हाम्रो भनाइ के हो भने रातो प्लेटको गाडीले चाहिँ भाडा काम गर्नु पाएन, एक नम्बर। दुई नम्बर छ नि एप्सको माध्यममा छ नि मोबाइलमै छ नि सेटिङ सेयरिङ राइट सेयरिङ दिन्छ भने हामीलाई पनि दिनु पऱ्यो। श्रीमान, यो बहसमा कालो कोटको अथोरिटी मैले पाछु भने सेतो कोट लाएर छ नि यहाँ छ नि मैले बस गर्दै दिन मिल्छ? दिनको 1.5 करोड भएको छ उनीहरूको कमाइ, दिनको हिसाब गर्नुहोस्, हिसाब गर्नुहोस्। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईँहरूकै हरपलको साथी इन्द्रजी जीविसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज चाहिँ हामीले पछिल्लो समयमा पब्लिकले बढी नै रुचाइएको भनिएको टुटल र पठाओ र ट्याक्सी बिचको विवाद यथार्थ के हो यो बुझ्नको लागि हामी चाहिँ उपत्यका ट्याक्सी व्यवसाय सङ्घका अध्यक्ष सानु पूर्व छाने मगरलाई आजको अतिथि बनाएका छौँ र यो बिचमा हामी कुराकानी गर्नेछौँ। के साँच्चीकै ट्याक्सी पब्लिकले नरुचाएको हो, किन नरुचाएको हो, यसको समस्याको समाधान के हुन्छ, के गर्दै हुनुहुन्छ भन्ने विविध जानकारी लिएर अहिले हामी कुराकानी गर्न लागिरहेछौँ। यति बेला चाहिँ मेरो अतिथि सानु पूर्व छाने मगरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सानुजी, यहाँलाई स्वागत छ। नमस्कार हाम्रो इन्द्र राई भाइलाई। अब आज जुन इन्द्र भाइले राखिएको विषयमा यदि आम उपभोक्ताले नरुचाएकै हो भने ट्याक्सीलाई नेपाल सरकारले जिम्मा लिए हुन्छ नि त? नेपाल सरकारले जिम्मा किन लिन्न? ट्याक्सीले भनेको ठाउँमा जान नमान्ने, जुन सरकारले तोकेको मापदण्ड मिटरमा हिँड्ने भनिराखेको छ, मिटरमा हिँड्दाखेरि ट्याक्सीवालाले हामीलाई मिटरमा हिँडेर फाइदा छैन, यो चाहिँ 10 वर्ष अगाडिको रेट हो, सरकारले दिएको चाहिँ रेट हो, तर अहिले 10 वर्ष पछाडि आएर पनि त्यही रेटमा हिँड्नु पर्दा हामीलाई कुनै फाइदा हुँदैन, त्यस कारण हामी मिटर हिँड्न सक्दैनौँ भन्ने उहाँहरूको एक प्रकारको कुराले पनि उपभोक्ताहरू अलिकति पछि समय चाहिँ हच्किएको पाइन्छ, यसको प्रयोगकर्ताहरू घटेको पाइन्छ, यस कारणले टुटल र पठाउतिर आकर्षित भएको पाइन्छ नि। अब त्यो त छ नि, हामीले के भनिराखेका छौँ भने जिम्मेवारी र गैर जिम्मेवारी गर्नुहुने नहुने होइन, यातायात र नेपाल सरकारले छ नि संविधान बनाइएको छ, यातायात मुलिकिन एन धारा 13 दफा देखाइएको छ, बिलबुकको तपाईँको पछाडिपट्टि हेर्नुहोला, हरेक चिजको बिलबुकको 6 दफा त्यहाँ लेखिएको छ। ती दफाहरूले के भनिएको छ, आम 3 करोड जनता र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र जति उपभोक्ता कर्मीहरू हुनुहुन्छ उहाँ सबैले छ नि, सबै उपभोगकै छ नि गाडी होला, स्कुटी छन्, तपाईँको बस छन्, ट्रक छन्, राता प्लेटका निजी प्रायोजनका गाडी छन्, सबैको बिलबुकमा लेखिएको छ। हामीले बिलबुकको जुन प्रावधान र छ नि बिलबुकको जुन यातायात दफाको एनमा रहेको नीतिलाई छ नि एउटा छ नि नीति दिनु पऱ्यो सरकारले भनेर जुन ट्याक्सीको माग हो, रातो प्लेटले के अरे प्यासेन्जरहरू अथवा अरूलाई उपभोक्ताहरूलाई चाहिँ के अरे आकर्षित बनाइरहेको अवस्थामा होइन, तपाईँहरूले चाहिँ अलिकति ट्याक्सीलाई चाहिँ अलिक आकर्षित ढङ्गले चाहिँ सञ्चार गर्न नसक्नु भएको हो कि, यो कमजोरी तपाईँहरू स्वीकार्नुहुन्न? सरकार कमजोरी हो नि, महानिर्देशक यातायात विभाग कमजोरी हो नि, कसरी त्यो चाहिँ ट्याक्सीले तपाईँको 27 कर दिएर जुन हरेक चिजका छन् प्रावधानहरूको नीतिमा रहेर ट्याक्सीले कहीँ गल्ती गरेको छैन अहिलेसम्म प्रुफ देखिएछ, एउटा जानु नमानेको भनेर जुन आइराखेको छ, जानु नमानेको सवालमा अहिले छ नि यातायात विभागका महानिर्देशकज्यूले 69 छन् तलब खाइराखेको छ, तर ट्याक्सीले त 69 तपाईँको भाडामै छ नि मिटरमा बोकिराखेको छ, र यता ट्याक्सीलाई चाहिँ आम जनमास र उपभोग्य जुन उपभोक्ता कर्मीहरूको जुन गुनासोमा जुन पुगिरहँदाखेरि वास्तवमा हेर्ने हो भने ट्याक्सीको लागि चाहिँ ललिपप मात्रै खुवाइराखेको छ, र आम जनमास र आम नेपाली दाजुभाइ दिदीबहिनी र आम नेपाली दाजुभाइ दिदीबहिनीमा म के आग्रह गर्न चाहन्छु भने उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको जुन अहिले छ नि वर्तमान अध्यक्षको हैसियत र अखिल नेपाली यातायात मजदुर सङ्घको तर्फबाट म के ध्यानाकर्षण र के सुझाव दिन चाहन्छु भने
सबै गाडीको सेरोफेरोमा राखेर ट्याक्सीलाई चाहिँ 10% जुन राखिएको छ 35% जुन फ्युलको आधारमा नेपाल राष्ट्रिय यातायात महासङ्घका अध्यक्ष योगेन्द्र कर्मचारी नेपाल राष्ट्रिय यातायात महासङ्घका महासचिव सरोज सिटौला बसेर जुन 2075 साल भदौ 7 गते जुन दसैँको बेलामा जुन टिकटका बुकिङहरू रोकिएको अवस्थामा एउटा सहमति र एउटा चाहिँ माइन्टिङ कागजी रूपमा गरिएको जुन अहिले फ्युलको आधारमा 35% र पछि छ नि 65% दसैँ तिहार छठ सकिने बित्तिकै छ नि ऊ गर्ने भनेर छ नि त्यो भाडा मूल्य वृद्धि खै अहिले यत्रो ट्याक्सीले जुन गरिरहँदाखेरि अहिले आम कालो पेटका सम्पूर्ण सवारी साधनको छ नि भाडा समायोजन हो र रहेको कुरा ट्याक्सी मिटरमा हिँड्दैनन् भनेको मान्दैनन् भन्ने त्यो जिम्मेवारी भनेको नेपाल सरकार हो। ट्याक्सी जान माने नमानेपछि तपाईँको उनीहरू टुटलमा पठाउ प्रयोग गर्छन् के भीमढकाल ढकालको वर्दी उपत्यका ट्याक्सी व्यवसायी रहेछ नि अखिल नेपाली यातायात मजदुर सङ्घलाई वर्दी दिन्छ त्यो वर्दी लिएर छ नि अब उपत्यकाको अध्यक्ष रहेछ नि अखिल नेपाली यातायात जुन उपत्यका व्यवसायी छन् अखिल नेपालका उहाँको अध्यक्ष रहेछ नि वर्दी दिएर छन् अनि कारवाही गर्नु हामी जाने कुन ट्याक्सीले गरिएन भनेर त अखिल नेपाली यातायात मजदुर सङ्घ र उपत्यका ट्याक्सी व्यवसायीले त माग गरिएको छ नेपाल राष्ट्रिय यातायात महासङ्घले माग गरिएको छ तर उपभोक्ता आफै छ नि उपभोग्यहरूमा छ नि ठगी गर्ने अनि नाम चाहिँ छ नि ट्याक्सीलाई लगाउने किनभने अहिले छ नि तपाईँको हेर्नुहोला जुन सम्माननीय प्रधानमन्त्री अहिले छ नि बेडमा हुनुहुन्छ उहाँलाई छ नि अखिल नेपाली यातायात मजदुर सङ्घ र उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छौँ। रह्यो कुरा के भने प्रधानमन्त्री भोलि अहिले छ नि यो 5 वर्षको प्रधानमन्त्री हो त्यसपछि त उहाँ त व्यक्ति हो तर उहाँ व्यक्ति भएर छ नि कसैको छ नि एउटा आश्वासन र उसमा छ नि मुलुकी एन धारा 64 र 13 दफा र छ नि बिलबुकको जुन 6 नम्बर दफामा लेखेको छ त्यो दफालाई टेकेर छ नि सम्माननीय प्रधानमन्त्रीले राम्ररी पढ्नु पऱ्यो र यातायातका अहिले अध्यक्ष मन्त्री हुनुहुन्छ बसन्त कुमार नेमाङ उहाँले पढ्नु पऱ्यो र नेपाल सरकारले छ नि मुलिकिङ एन यातायातको दफालाई छ नि निगालेर छ नि कानुनी र गैर कानुनी रूपमा छ नि सबैले कारवाही हुनुपर्छ होइन भने हामी सक्दैनौँ भनेर हामीलाई जिम्मा दियो भने हामी गर्छौँ कुन चाहिँ हो त अहिले भर्खरै छ नि ट्राफिक महाशाखामा तपाईँको हालसालै छ नि 21 जना ट्याक्सी चालकले छ नि सम्मान पायो किन सम्मान दियो त यदि ठग चोर हो भने त उनीहरूलाई सम्मान दिनुहुन्थेन तर यहाँनिर ठगेको भन्ने कुरो आउँदैन आरोप पनि छैन तर के हुन्छ भने उनीहरू जान मान्दैन जस्तै नजिकको डिस्टान्समा जाने नमाने यो त मैले पनि कैयौँपटक भोगेको छु तपाईँको एकदम 100 रुपियाँ जति मात्रै उठ्ने छ भने उनीहरू जान नमान्ने यो खाली छैन भनिदिने पार्किङ गरेको ट्याक्सी पनि होइन तपाईँको लामो दुरीको छ भने मात्रै जान मान्ने यो त मैले नै आफैले पनि भोगेको हो तपाईँले यो जानकारी कतिको छ यस सम्बन्धी तपाईँहरूको यो संस्थामा चाहिँ अब म इन्द्र राई भाइलाई म धन्यवाद दिन चाहन्छु एकदम सही र गहन पोइन्ट उठाउनु भयो होइन तपाईँले जुन यो उठाइरहँदाखेरि ट्याक्सीको छ नि अहिले छ नि हाम्रा छन् यहाँ माननीय सम्माननीय ज्यू माननीय मन्त्रीज्यू प्रदेशका प्रतिनिधिज्यूहरू हेलिकप्टर लिएर कुद्छन् हँ कस्तो सुविधा लिन्छन् तर ट्याक्सीले कहीँ छ नि बढी लियो भनेर छ नि कहीँ उहाँहरूले छ नि औँला ठड्याएको छ तर उहाँहरूले 1.5 करोडको छ नि सुविधा लिएर छ नि हेलिकप्टर र प्लेन मात्रै कुदाइराखिएको छ भन्ने ट्याक्सीमा गिद्धे नजर किन र रह्यो कुरा ट्याक्सीमा जुन भाइले जुन भन्दाखेरि किन गइएन भन्दाखेरि उहाँहरू छ नि स्विजरल्यान्ड जानुहुन्छ थाइल्यान्ड जानुहुन्छ अमेरिका जानुहुन्छ जापान जानुहुन्छ सिङ्गापुर जानुहुन्छ कि नेपालमा मात्रै हो त ट्याक्सी उहाँ गएर चाहिँ आहा ट्याक्सी कति राम्रो हो भनेर भन्नुहुन्छ तर त्यसको पूर्वाधार यहाँ आउनु भनेछ र त्यसैमा पूर्वाधार चाहिँ के हुनुपर्ने खासमा जस्तै मैले उठाएको प्रसङ्गमा नजिक छ भने ट्याक्सी जान मान्दैन अब जान मान्ने बनाउनु पऱ्यो या त के चाहिँ गर्नुपऱ्यो पूर्वाधार सरकारले गर्नुपऱ्यो या तपाईँहरूको सङ्घले गर्छ अथवा उपभोक्ताले चाहिँ अलिक के गरिदिनु पऱ्यो खासमा सङ्घले गर्ने भएदेखि अखिल नेपाली यातायात मजदुर सङ्घ उपत्यका ट्याक्सी व्यवसायी र आम छ नि जुन कालो प्लेटका सवारी साधनका प्रतिनिधिहरूले आफैले चाहिँ निर्धारण गरेर आफैले गर्थे तर नेपाल सरकारको एन मुल्की एन यातायात दफामा रहेरै काम गर्ने भनेर भनिरहँदाखेरि भाइलाई मैले अघि नै जोडेँ उपत्यका ट्याक्सी व्यवसाय र अखिल नेपाल यातायात मजदुर सङ्घले त तपाईँको छ नि र नेपाल यातायात महासङ्घ
र ट्रेड युनियनका जुन प्रतिनिधिज्यूहरू हामी भन्दा जुन बुद्धिजीवी सर्कलका र हामीले जुन मान्ने गन्ने जुन प्रतिनिधि गएर छन् यातायात विभागमा चाहिँ 13 बुधे र 6 बुधे बुझाइयो त्यो बुझाइरहँदाखेरि तपाईँको चाहिँ चाइनाको ट्याक्सीको भाडाको रेट हामीले बुझाएका छौँ अमेरिकाको बुझाएका छौँ दुबईका बुझाएका छौँ कतारका बुझाएका छौँ साउदीका बुझाएका छौँ मलेसियाका बुझाएका छौँ र मित्र राष्ट्र भारतको पनि बुझाएको छ तपाईँको भारतकै हेर्दाखेरि मिटरको उसमा समस्या के रह्यो भने जुन भाइले चाहिँ नजिकको डिस्टेन्समा जानु किन मान्दैन भन्ने विषयमा के छ भने तपाईँले चाहिँ नि बसमा चढ्दाखेरि 17 रुपियाँ तिर्नुपर्ने 15 रुपियाँ तिर्नुपर्ने अनि ट्याक्सीमा गोडा राख्दाखेरि चाहिँ 14 रुपियाँ राख्नुपर्ने र यो दोस्रो एम्बुलेन्स होइन र एउटा छ नि नेपालको ट्याक्सी भनेको छ नि आपतकालीन जस्तो सुत्केरी महिलालाई टक्क टिपेर हस्पिटल लाने कहीँ एक्सिडेन्ट भएर खुट्टा छ नि झुन्डिरहेको अवस्थामा टक्क टिपेर लाने हार्ट एट्याक हुने अवस्थामा चाहिँ टक्क टिपेर लाने यस्तो जब साधन भएपछि नेपाल सरकारलाई यसलाई मध्यनजर गरेर छ नि यसलाई छ नि पूर्वाधार दिने हो कि होइन र ट्याक्सीको मूल जोडो र आम काला प्लेटका जुन कथा व्यथा बसन्त नेङमाङ मन्त्रीज्यू र गोगन बहादुर हमाल महानिर्देशकज्यू जिम्मेवारी हो जस्तो हिजो भर्खरै मैले छ नि एउटा युट्युब अनलाइनमा मैले देखेँ तीर्थराज खनालले उहाँले त भनिएको छ नि त टुटलका जुन क्षितिज भट्टलाई राखेर क्षितिज भट्ट कति महानता हुनुहुन्छ उपत्यका ट्याक्सी र छ नि अखिल नेपाल यातायात मजदुर सङ्घको हिसाबले म उहाँलाई छ नि म खबरदारी गर्न चाहन्छु एन विपरीत छ नि तपाईँको छ नि बोलेर हुन्छ रातो प्लेटले क्राइटेरिया दिएछ यदि त्यो क्राइटेरिया दिएछ भने म नेपाल सरकारको सेतो गाडी किनेर छ नि सेतो प्लेट लगाएर म छ नि भाडाको काम गर्छु दिन्छ मलाई तर कानुन बनाएर चलाउँदा त के फरक पर्छ जस्तै प्रभाव बस्नेत्र शान्ता सेडाईको संयुक्त इजलासले पनि के भनेको छ भन्दाखेरि कानुन बनाएर कानुनको दायराभित्र लिएर मापदण्डभित्र ल्याएर चलाउनु भन्ने जस्तो चाहिँ एउटा गर्नुभएको थियो होइन यसो कानुनमा कानुनभित्र ल्याएर टुटल पठाउलाई चलाउनु दिँदा के फरक पर्ला तपाईँहरूलाई फरक के पर्ला भनेर तपाईँको छ नि चार पाङ्रे ट्याक्सीलाई चार पाङ्रा हुँदाहुँदै होर्डिङ बोर्ड बनाएर छ नि स्टिकर राखेर छ नि छ पाङ्रे बनाउनु मिल्यो भन्नु त ल अर्को कुरा यदि टुटल पठाऊ कम्पनीको विरोधी होइन म तर एप्सको विरोधी हो एप्सलाई पनि एउटा सिस्टममा ल्याउनु पर्छ सूचना तथा प्राविधिक मन्त्रालयले र छ नि यदि एप्स मार्फतै गर्ने हो भने म पनि मिटर छ नि छ मिटर उठाउँछु र ट्याक्सीमा म गाँजा हपिङ चरस र जुवा तास खेलाउँछु दिन्छ सरकारले यहाँको मतलब टुटल पठाउँछ यस्तो अराजक काम गर्छ भन्नु अराजक डेफिनेटली 1.5 करोड उठाइराखेको छ दिनमा तपाईँ तथ्याङ्क गर्नुहोस् के टुटल पठाउको नाममा छ नि एप्सको प्रविधिको छ नि बर्खिलाप गरेर तपाईँको छ नि 1.5 लाख बाइकले बोकिएको छ एउटा बाइकले 4,000 छ नि दिनमा कमाएको छ भने उसले 20% लिन्छ हिसाब गर्नुहोस् त्यो सरकारलाई ट्याक्स तिरिएको छ सामाजिक सुरक्षाको छ नि ग्यारेन्टी छ त्यहाँ तर त्यही त कानुनी दायरामा ल्याएर त चल्न सकियो नि त कानुनी दायरामा नेपालमा के ऐन कानुन बनाउने मापदण्ड ल्याउने सरकारले भ्याट तिर्ने त्यो टुटल पठाऊ जस्तै तिन चारवटा अरू एपहरू छन् होइन तिनीहरूले कानुनीभित्र ल्याएर त चल्न सकियो नि त म पत्रकार भाइहरूलाई म के भन्न चाहन्छु भने फेरि म धन्यवाद सम्पूर्ण इन्द्र राई भाइलाई होइन किनभने कानुनको दायरामा गोगन बहादुर हमाल छ भन्नु त अनि विदेशका कुरा गर्नुहुन्छ अमेरिका र छ नि तपाईँ अस्ट्रेलिया र छ नि युरोपको युरोप र अमेरिका कुरा किन गरेर नेपालको कुरा गर्ने युरोप र अमेरिकामा त नि आज निर्णय भयो भने भोलि लागु हुन्छ तर 19 महिनामा के लागु गरेछ यहाँ गोगन बहादुर हमाल र छ नि बसन्त नेङमाङले रघुवीर महासेठको पनि हामीले देखेँ कहाँ सिस्टममा छ यहाँ ब्रिफकेस पाएपछि ब्रिफकेसमा कुद्छन् यहाँ त लडाइँ हुन्छ नि तपाईँको को जित्ने भनेर छ नि आर्मीले ट्रेनिङ दिन्छ नि सच्चा सिपाही देशका नाग जुन रक्षक भएर बसेका यहाँ छ त्यो जताततै छ नि बिचौलिया र छ नि दलाल मात्रै फिजाइएको छ अनि ठगको बिल्ला चाहिँ हामी छ आम निम्न वर्गलाई छ नि
दोष लगाइएको छ, ट्याक्सी चालकको कहाँ छ घर भन्नु त। तपाईँको यो सरकारको दोष एकछिन पछाडि छलफल गरौँला, अहिले मेन पोइन्टमा आऊ। जस्तै तपाईँहरूको असन्तुष्टि चाहिँ केमा खासमा, ट्याक्सी व्यवसाय उपत्यका ट्याक्सी व्यवसाय सङ्घको असन्तुष्टि चाहिँ खास के हो? यो टुटल पठाउले धेरै पैसा कमायो भनेर रिसाएको हो कि, अथवा जनगुनासो के छ भने आफू राम्रो छिटो छरितो सर्वसुलभ तरिकाले चाहिँ सेवा दिन नसक्ने, अनि अरू टुटल पठाओ लगायत अरूलाई चाहिँ देखासिकी गर्ने, रिस गर्ने भन्ने जनगुनासो सुनिन्छ। तपाईँको खास यो असन्तुष्टि चाहिँ केमा चाहिँ कहाँ चाहिँ हो त? यो होइन, मैले अघि नै भने यातायात ऐनको दफामा रहेर जुन विधानले दिएको छ, विधानभित्र रहेर जो कहिले काम गरौँ भन्ने मेरो भनाइ हो क्या। यहाँ चाहिँ नि रिसरास गरेर होइन, नेपाल सरकारले पूर्वाधार दिएर हिँडियो भने हामी छ नि जेमा पनि राजी छौँ। हामीलाई चाहिँ 21,000 छ नि मिटर किन्नु लगाएको छ, तपाईँको छ नि मिटरमा ढोका खोलेर चढ्नुहोस्, प्रिन्ट बिल लिएर जानुहोस्। त्यो त छ नि नाप्तोल विभागले चाहिँ नेपाल सरकारको एनमै छ नि राखेर छ नि हामीले त्यो पालना गरेछौँ नि। र अर्को कुरो तपाईँको छ नि अहिले छ नि तपाईँको मिटरकै बारेमा जुन कुरा गरिरहँदाखेरि मिटरको सिल तपाईँहरूले अनुगमन गर्नुहोला, अध्ययन गर्नुहोला, त्यो मिटरको सिल को छ नि पूर्वाधार छ नि हेर्नु त त्यसको, त्यो तपाईँको एउटा बच्चा गएर यसरी खेलाउँदाखेरि चट्ट चुडिन्छ होइन। म यहाँबाट छ नि मानौँ उदाहरणको लागि, मैले यहाँबाट छ नि भक्तपुर टिप लिएर गएँ मिटरमा, बच्चा लिएर गएँ, उताबाट फर्किँदाखेरि मेरो जाँदा जाँदै सिल चुडियो, र फर्किने बेलामा छ नि अनुगमनमा पऱ्यो, चेकिङमा पऱ्यो या अनुगमनमा पऱ्यो, तपाईँको अब अफिस टाइम बिहान 10 बजेदेखि 5 बजेसम्म, तपाईँको 5 बजेपछि 6 बजे मैले टिप लिएर गएँ, फर्किँदाखेरि म त्यो गरेँ भने मेरो श्रीमतीको नाममा गाडी छ भने मेरो श्रीमती 1 वर्ष जेल जानुपर्ने होइन, अनि श्रीमान ड्राइभर छ भने 3 वर्ष जानुपर्ने। हेर्नुहोस् त कानुन मान्छे मारे हो। जस्तै विदेशमा कस्तो छ भन्दाखेरि ट्याक्सीको पनि काउन्टर हुन्छ, काउन्टरमा टिकट काट्ने, बिचमा पैसा तिर्न नपर्ने, काउन्टर टिकट चाहिँ यहाँदेखि तपाईँको भक्तपुर जानु पऱ्यो भने 300 रुपियाँ काउन्टरमा पैसा बुझाउने, ट्याक्सीवालाले पेसेन्जर लिएर जान पुर्याएर फर्किने, त्यो सिस्टम छ नि विदेशमा, त म आफै पनि भोगेको छु, त्यो किन गर्न सक्नुहुन्न तपाईँहरू? दिन्छ त्यो तपाईँहरूले त्यो सरकारसँग माग गर्नु पऱ्यो, मागेको हो। पोस्टपेड प्रिपेड गरौँ भने हो, हिजोको दिनमा छ नि न्यु रोड जानलाई छ नि 200, बानेश्वर जानलाई 300, कोटेश्वर जानलाई 400, भक्तपुर जानलाई 600 माया हो नि त, दिन्छ। हामीलाई चाहिँ लुट गरेर छ नि जापान र छ नि इटली र छ नि अमेरिकाको छ नि कोरियन मिटर भन्ने छ नि 21,000 छ नि ऊ गरेर छ नि ट्याक्सी ड्राइभरको थुप्रो छ पैसा भनेर छ नि गमगम नामतलमा लगेर छ नि त्यो बिचोलियालाई छ नि त्यहाँ छ नि मिटर किनाउनु लगाइयो, जहाँ कि त्यो मिटरको दाम तपाईँको अमेरिकाबाट नेपाल आउँदाखेरि ट्याक्स र भ्याट तिरेर आउँदाखेरि 7,500 पर्छ, तर हामीले 21,000 तिरेछौँ। मिटर छ नि हाम्रो छ नि यातायात विभागले छ नि 21,000 फिर्ता दिउस्, मिटर राखियोस् भाइले भनेको जस्तो। हामी कहाँ जम्बु डाँडा भने जम्बु डाँडा पुग्छौँ, शिवपुरी जङ्गल भने शिवपुरी, ले पुगेर ले चन्दागिरीको डाँडामा गएर मान्छे बोक भने हामी त्यहाँ गएर बोक्छौँ क्या। हामीलाई पनि सूचनाको प्रविधि दिउँस् न त हाम्रो क्राइटेरियामा। र अर्को कुरो, ट्याक्सीलाई चाहिँ व्यवस्थापन गर्नलाई राज्यले छ नि मैले अघि पनि भने सकिएन, र उहाँहरूले छ नि हामी छ नि संस्थालाई जिम्मा दिन्छौँ भनेर हामीलाई दिउँस् त। एउटा रोड पर्मिट मात्रै संस्थाको छ नि छाप बेगर छ नि उसको काम नहोस् भनोस्, हामीले छ नि सामान छुटेका, एक्सिडेन्ट भएका, घाइते भएका सबै छ नि समाज र छ नि अखिल नेपाल यातायात मजदुर सङ्घ र नेपाल राष्ट्रिय यातायात महासङ्घले जिम्मा लिन्छ। यो माग गरिसक्नु भयो यहाँहरूले, माग हामीले गऱ्यो भने हाम्रो माग कहाँ सुनवाई हुन्छ? यहाँ त होइन, माग चाहिँ गर्नु भएको छ कि छैन? माग त धेरै गरिसक्यो हो, चाङ परिसक्यो बोरै बोरा। के जवाब हुन्छ सरकारको यो तपाईँहरूको माग सम्बन्धीमा चाहिँ? अब हेर्नुहोस् न, भर्खरै छ नि 23 गते छ नि निजी प्रयोजनको गाडीले छ नि भाडाको काम गर्नुहुन्न, हामी एप्सको पनि विरोधी होइनौँ, कम्पनीको पनि विरोधी होइनौँ, तर 50-60 पार्किङमा आएर गर्नु भएन भन्दाखेरि अध्यक्ष लाइन आएर छ नि वर्दीधारीले झापट बैङ्ग बजाउने, बाउले नहानेको, बाउलेसम्म केही नमानेको र म छ नि केही गलत काम नगरेको मान्छेलाई एउटा जवान, मेरो छोरासम्मको छ नि जवानले एउटा छ नि अध्यक्ष जस्तोलाई छ नि प्रहार गर्नु भनेको सिङ्गो छ नि। तपाईँले कुटाइ खानुभएको छ जस्तै, तपाईँहरूले सरकारले त मानेन मानेन, तपाईँहरूको कुरा सुनेन, तर तपाईँहरू आफै खटेर आफै लागेर
पब्लिकलाई अथवा उपभोक्तालाई आकर्षण तुलनातिर किन लाग्नुहुन्न? जस्तै पछिबाट तपाईँको टुटललाई पठाले उतातिर आकर्षण बनाएर त उता लगे उपभोक्ताहरू, तपाईँहरू पनि अझै राम्रो सेवा सुविधा दिएर पब्लिकलाई सबै यतातिर तान्ने, किन तपाईँको धुलो खाएका ट्याक्सी बाइक चढ्छन् मान्छे? ट्याक्सीमा आनन्दले धुलो नखाइ चढ्छन्, पानी आउँदा पनि सेभ हुने, हरेक कुरो सेभ हुने, ट्याक्सी नै युज गर्छ नि, तर आकर्षण तुलाउन सक्नु भएन नि त तपाईँहरूले। होइन, हात्तीको भारी हात्तीलाई थाहा हुन्छ, गधाको भारी गधालाई थाहा हुन्छ, मान्छेको भारी मान्छेलाई थाहा हुन्छ, तर म तीन करोड नेपाली जनताको उसमा म चाहिँ एउटा छ नि व्यवसाय र चालक र ट्याक्सी मजदुरको लागि चाहिँ लडौँ भनेर चाहिँ आवाज उठाइरहेको छ। म चाहिँ यो ट्याक्सी पेसै गरेर खानुपर्छ भने सानपुर छानेल छैन। रह्यो कुरा के हो भने नेपाल सरकारको छ नि आँखा खुलुन् र आम नेपाली उपभोक्ताहरूले छ नि सेवा सुविधा राम्रो पाउन्, क्राइटेरियामा रहेर के नीति र नियम छ नि नेपाल सरकारको दफामा रहेर काम गरौँ भनेर छ नि एउटा सचेतना गराएको हो। र यसमा तपाईँको हेर्ने हो भने ट्याक्सीलाई होर्डिङ बोर्ड बनाउनु पाइयो, चार पाङ्रेमा छ नि छ पाङ्रे बनाइएको छ, हामीले छ नि पठाऊ कम्पनी गएर छ नि फोडेछौँ। यदि यसरी छ ट्याक्सीलाई होर्डिङ बोर्ड बनाइएको र उहाँको विधानमा लेखिएको छ भने हामी मान्छौँ, होइन भने होर्डिङ बोर्ड स्टिकर लगाएको ट्याक्सीलाई पनि हामी कारवाही गर्छौँ। व्यवसाय र छ नि ट्याक्सीको एउटा चाहिँ नेतृत्व भएको हुनाले, किनभने दुनियाँको हामीले चाहिँ बोझ बोक्ने सरकारदेखि लिएर चाहिँ चालकदेखि लिएर ट्याक्सीसम्मको व्यथा, यदि त्यो होर्डिङ बोर्ड लगाइएको छ भने अब हामी चाहिँ त्यो होर्डिङ बोर्ड छ नि उसको विधानमा लेखिएको छ भने ठिक छ, होइन भने त्यो अब होर्डिङ बोर्डको उसमा पनि हामी गएर मुद्दा हाल्छौँ उनीहरूलाई। कुनै कम्पनीले चाहिँ आफ्नो कार्यालय र चाहिँ आफ्नो मापदण्डमा रहेर चाहिँ आफ्नो सम्पत्तिमा गर्ने हो, तर अरूको सम्पत्तिमा चाहिँ हाम्रो सिङ्गो व्यवसायले चाहिँ आँच पर्ने गरेछ नि, दुई पाङ्रे भएको गाडीमा चाहिँ छ पाङ्रे बनाउनु मिलिएन। तर अहिले कतिपय ट्याक्सीहरू त पठाओकोमा पनि के अरे सहभागी बनाएका छन्, पठाओमै चल् चल्ने पनि छन् ट्याक्सीहरू पनि, पठाओ त्यो चाहिँ तपाईँहरू भित्र पर्छ कि पर्दैन? अब कति पर्ला कति नपर्ला त्यो त छ नि भोलि गर्दै गएर छ नि यी छ नि नेपाल सरकारले सुधारमुखी दिँदै गयो भने उनीहरू पनि कारवाहीमा पर्छन् डिफिनेटली, किनभने हामीले उच्च अदालतमा छ नि मुद्दा हालेछौँ, निषद यज्ञ नभए पनि परमादेश हाम्रो फेभरमा गरियो। तर उच्च अदालतले तपाईँको यो अहिले कार्यान्वयन गर्नुपर्ने देखिएन भन्ने जस्तो फैसला गराएको थियो नि, किन त्यो हामीसँग छ नि उच्च अदालत छ नि, निलम न्यायाधीश र छ नि एकजना के न्यायाधीश हुनुहुन्छ, उहाँले छ नि परमादेश जारी गरेको छ नि त। यो ट्याक्सीको छ नि यत्रो विरोध आइरहँदाखेरि ट्याक्सी चालक चारवटा काटिएको, एकजना मारिएको लगायतका विभिन्न घटनाहरू रगत्याम्मै भएको आएको हुनाले यसको छ नि परमादेश जारी गरेर छ नि छिट्टै यसको एन कानुनको दायरामा लानु भनेर भनेछ क्या। एन कानुन दायरामा यातायात विभाग र यातायात मन्त्री बसन्त कुमार नेमाले लाने हो कि होइन? तर अघि यहाँले उच्च अदालतको कुरा गर्दै हुन्थ्यो, उच्च अदालतले के भनेको थियो भने, मैले यहाँ एउटा सानो टिपेर ल्याएको छु, यही पनि टुटल तथा पठाओ सेवा अवैधानिक भएको र यसलाई रोक्नुपर्ने माग गर्दै दायर भएको रिटमा अदालतले मङ्सिर 29 गते आदेश सुनाउँदै रिट निवेदकको माग अनुसार अन्तरिम आदेश जारी गर्नुपर्ने देखिएन भन्ने चाहिँ फैसला गरेको पाइन्छ नि। अन्तरिम आदेश त तपाईँको त्यो अन्तरिम आदेश नरोक्नु भने हो नि त, नरोक्नु भने, तर परमादेश छिट्टै एन कानुन बनाएर चाहिँ लानु त भनिएछ नि त, त्यो परमादेश त पाछौँ नि, यी छ मैसँग छ सर, 29 गते चाहिँ तपाईँले लेखेर ल्याउनु भयो होला, म चाहिँ यसको चाहिँ वारिसनामा भएर ड्याङ ड्याङ साइन गर्दा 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 कराउँदा कराउँदा कहाँ छ त्यो मुनि पनि बाँच्ने माथि पनि बाँच्ने गरेर यी छ यी उच्च अदालत हेर्नुहोस् होइन, भनेदेखि यहाँबाट परमादेश पाइसकेपछि तपाईँको छ नि महानिर्देशक गगनबहादुर रमाल, डोरमणि पोखरेल होइन, कानुन मन्त्री, सम्माननीय प्रधानमन्त्री र भौतिक तथा पूर्वाधार यातायात मन्त्रीले गर्ने हो कि होइन? यो यदि चाह्यो भने त डिजीले चाह्यो भने महानिर्देशकले चाह्यो भने आजको भोलि सावधान हुन्छ। हिजो भर्खरै छ नि मैले देखेँ तीर्थराज खनालले बोलेको छ एन कानुनभन्दा बाहिर रहेर कसैले काम गर्नु पाउँदैन भनेछ। तर त्यो जति जति बेला तपाईँहरूको आन्दोलन हुन्छ, विभाग घेराउ गर्नु छ होइन, त्यति बेला चाहिँ विभागले चाहिँ तपाईँको यसलाई चाहिँ यो गरे कानुनी हो, यो चलाउनु पाउँदैन भन्ने चाहिँ आदेश जारी गर्छ। जब ट्राफिकले तपाईँको समाउनु सुरु गर्छ फेरि माथिबाट आदेश आइहाल्छ होइन, यो नरोक्नु अहिले तत्काल रोक्नु पर्ने आफूलाई देखेन भन्ने हुन्छ। यो चाहिँ एक आफ्ना बाजिएको अल्मल्याउने काम जस्तो गरिरहेछ। तपाईँहरूको प्रोसेस चाहिँ के हुन्छ अगाडि, आगामी रवैया चाहिँ के हुन्छ? अब रवैया चाहिँ गरिन्न, हेर्नुहोस् होइन, रवैया गऱ्यो भने गुन्डा भन्छन् होइन, मासुर भएछ भन्छन्, जङ्गबहादुर जम्ने भन्छन् होइन, त्यो भएर चाहिँ रवैया गरिन्न। हाम्रा मुल्की एन यातायात एनले के भनिएको छ त्यो एनको दफामा रहेर हाम्रा उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजका महासचिव पूर्णलाल मोक्तानले छ नि भनिराख्नु भएको छ, अखिल नेपाली यातायात मजदुर सङ्घका
अध्यक्ष रामचन्द्र शर्माले कार्कीले भनेको छ, प्रदेश सभाका दीपक केसीले भनेको छ, उता छ नि नेपाल राष्ट्रिय महासङ्घको महासचिव सरोज सिटौलाले भनिएको छ, त्यस्तै गरी छ नि हाम्रा उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजका सचिव टोप खत्री उहाँले पुरै ज्ञापन पत्र बनाएर चाहिँ लिखितम आधारमा चाहिँ उहाँले ध्यानकर्षण गराइराखेको छ। उहाँले चाहिँ केटाकेटी आए गुलेली खेलाइ गरेर पाराले छ नि हामीलाई यो गर्ने हो भने हामीले यो चैतभरिमै सम्पूर्ण कालो प्लेटका भाडाका सवारीसँग जहाँ जहाँ नेतृत्व पङ्क्ति हुनुहुन्छ त्यहाँ त्यहाँ हामी ठोकिएर नेपालको चौध अञ्चल 77 जिल्लैमा 7 प्रदेशमा यी सम्पूर्ण प्रतिनिधिहरूलाई चाहिँ आह्वान गरिएर हामी छ नि केही छ नि माग र केही ज्ञापन पत्र हामी लिएर अब त्यो बेलामा केही सङ्घर्षका कार्यक्रम हुन्छन्, केही विरोधका कार्यक्रम हुन्छन्, केही छ नि तपाईँको छ नि मजदुर 90 लाख मजदुरमा छ नि भोलि छ नि 5 लाख मजदुर छ नि जम्मा हुन्छन् होइन। हामी अब यदि पूर्वाधार र छ नि यो गैर कानुनी रूपमा निजी प्रयोजनको लागि म श्रीमती बुवा आमा बोक्छु भनेर दर्ता गरिएको गरेर ल्याइएको छ नि सवारी साधन यदि अनियन्त्रित छोडिन्छ भने हामीलाई पनि त्यही दर्जामा दिनुपर्छ होइन। कम्पनीको नाममा र छ नि ट्याक्सीलाई छ नि मोहडा बनाएर सबै गाडी राखेर हिँड्ने हो भने हामीलाई पनि त्यही दर्जामा दिनुपर्छ, कालो प्लेट रेसियो लिन्न। तपाईँले अहिले हेरिराख्नु भएको छ, पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँको अहिले जाँदाखेरि छ नि बाटोमा जाँदाखेरि चिल्ला राता प्लेट भयो भने छ नि ट्राफिक जुन बाटोमा बस्छन् उहाँले सोलेट दिनुहुन्छ, सर जानु भन्नुहुन्छ। तर ट्याक्सी र भाडाका गाडी जाँदाखेरि ओइ तैँले सुनिनस् तर त्यहाँ रोक्ने ठाउँ हो भनेर छ नि त्यहाँ पहेँलो छ नि तपाईँको छ नि दफाको चिट काटेको हुन्छ मिटरमा। तपाईँले छ नि अघि भन्नुभयो कि ट्याक्सीले पनि छ नि यति 300 लिएर 500 लिएर गए हुन्थ्यो नजिक गएन भनेर, त्यो व्यथा भनेको त्यो तपाईँलाई थाहा छैन हामीलाई थाहा छ, चोट हामीलाई परिएको छ होइन। भनेदेखि त्यही रेसियोमा चाहिँ सबै पत्रकारहरू सबै नेपालमा भएका मिडियाहरू सबै लिएर चाहिँ यातायात विभागमा जाम, हाम्रा छन् 11,385 ट्याक्सीको मिटर छ नि त्यही विभागमा जिम्मा लगाऊँ, हामी पनि छ नि जुन त्यो दुई पङ्रे होइन बेगर मिटरको एप्सकै माध्यमबाट छ नि हामी मोबाइलमा बोक्छौँ, हामीले ट्राफिक महाशाखामा छ नि 16,500 दफा 3,000 र 5,000 छ नि हामीले राजस्व बुझाएका छौँ। खै त ती राजस्व बुझाएको हामीलाई छ नि प्रशिक्षण सेवा सुविधा हामीलाई छ नि ट्याक्सीको जब कालो प्लेटको आउँदाखेरि छ नि भन्सार छुट हुनु पऱ्यो, अहिले छ नि बिमाको हकमा मित्र राष्ट्रहरूमा विदेशमा हेर्नु अनलिमिटेड छ, जब घाइते भएपछि तपाईँको घरमा केही छैन उहाँले चाहिँ 5 लाखको गाडी एउटा सिप लिएर गर्दाखेरि बिमारी घाइते हुँदाखेरि चाहिँ 1 करोड खर्च भएको छ, उसले कसरी चाहिँ झेलखाना गएर बसिएछ। त्यो अनलिमिटेड सरकारले जिम्मा लिनुपर्छ, सुरक्षाको माध्यममा सामाजिक सुरक्षा बिमाको उसमा चाहिँ परामर्श गरेर अनलिमिटेड हुनुपर्छ। मृत्युको हकमा नेपाल सरकारले छ नि अदालतको फैसला अनुसार छ नि राहत वितरण गर्नुपर्छ, र यदि इमिडिएटली दुर्घटनामा छ नि चालक र गाडी तुरुन्तै रिहा हुनुपर्छ। हामीले वरिपरि हेर्नु नभए लाइसेन्स किन दिएको छ, चालकको अनुभवको आधारमा लाइसेन्स भनेर किन दिएको छ, यदि गलत र छ नि मापसे र आरजक कार्य गरेर छ नि दुर्घटना गरिन्छ भने उसलाई जेल हुनुपर्छ, र यदि छ नि हिँड्दै हिँड्दै अनब्यालेन्स र अनलिमिटेड भयो भने घाइतेको सवालमा छ नि अनलिमिटेड हुनुपर्छ, गाडी र चालक तुरुन्तै छ नि संस्थाहरूलाई छ नि जिम्मा दिएर छोड्नुपर्छ, र बाँकी फैसला अनुसार छ नि कैद अथवा के छ नि उसलाई सजाय हुनुपर्छ। यो अन्तर्राष्ट्रिय लेभलको छ नि मापदण्ड पनि नेपालमा हुनुपर्छ, सबैलाई थाहा छ, आम नेपाली जनतालाई थाहा छ होइन। हाम्रो भनाइ के हो भने रातो प्लेटको गाडीले चाहिँ भाडा काम गर्नु पाएन, एक नम्बर, दुई नम्बर छ नि एप्सको माध्यममा छ नि मोबाइलमै छ नि सेयरिङ दिन्छ भने हामीलाई पनि दिनु पऱ्यो ट्याक्सीको यति भनेर कम्पनीको नाममा चाहिँ जथाभावी छोडेर चाहिँ दिनु भएन। ट्याक्सीलाई नेपाल सरकारले ट्याक्सीलाई मैले भनिरहेको छु 5 एप्स हामीले चाहिँ यो एप्स चलाउनुहोस् तपाईँहरूले भनेर संस्थाले जिम्मा दिनु पऱ्यो। जस्तो अस्ति भर्खर एउटा चाहिँ 8 बजे राति छ नि एउटा बहिनी हरायो, एउटा तामाङ्नी बहिनी ट्याक्सीमा कसरी, ट्याक्सीमा सुरक्षित हुन्छ, दायाँ बायाँ भित्री पनि जताततै नम्बर राखेको छ अहिले,
तर बाइकको कहाँ नम्बर राखेको छौ? कोही वान्टेड छ, कोही नम्बर मेटिएको छ, त्यो हराउँदाखेरि हामी व्हाइट गुम्बामा गयौँ, त्यहाँ चाहिँ मिलेको भएर चाहिँ हामी चुप लगाइबस्यौँ। बिहान राति 11 बजेबाट छ नि बिहान 8 बजीसम्म त्यो बहिनी कहाँ हरायो? थाहा भएन। ठमेलबाट छ नि स्वयम्बुको व्हाइट गुम्बा आउनलाई 10 मिनटको बाटो, तेल सिद्धियो भनेर बहाना भयो होइन, तेल सिद्धियो भने त त्यहाँ ट्याक्सी थियो, अरू राइड सेयरिङ बाइक थियो होइन, तर हामी राइड सेयरिङको पनि विरोधी होइन, हामी कम्पनीको विरोधी होइन, हामी निजी प्रयोजन गाडीको विरोधी हौँ। चाहिँ नि इन्द्र भाइलाई मैले के ध्यान आकर्षण गराउन चाहेँ भने, भाइहरू यत्रो घुमिराखेको छ, सिन्डिकेट कसले लगाइएको छ भने तपाईँले देख्नु भा? तपाईँले त मनन गर्नुपर्ने हो नि। जस्तो अहिले ठमेलमा हेर्नु होला, रातो प्लेटको गाडी चाहिँ भित्र छिर्नु पाउने होइन, कालो प्लेटलाई चाहिँ प्रवेश निषेध खाली ट्याक्सीलाई भनेदेखि, त्यहाँ छ नि कसले त्यहाँ छ नि खेल गराइराखेको छ, केमा लोभिएर छ नि त्यहाँ छ नि रात र प्ले कालो भनेर छुटिएको छ, त्यो सिन्डिकेट त्यो हामीले लगाएको हो, ट्राफिक विभागका मा ट्राफिक विभागका एसएसपी भीम ढकालले लगाएको हो, त्यो के छ त्यहाँ? हामीले बारम्बार भन्दा पनि 2 दिन छोड्ने पछि उ गर्ने। र अर्को कुरो एयरपोर्टमा हेर्नुहोस्, त्यहाँ जुन अलिकति दादागिरी गर्ने 10 ट्याक्सीको मात्रै छन् त्यो इन्टरनेसनलमा, उसको मात्रै पार्किङ, त्यहाँ एउटा ट्याक्सी भएर छ नि 10 चाहिँ त्यहाँ भनिएको छ, यता भेलीमा चल्ने ट्याक्सी त्यहाँ जाँदाखेरि छ नि त्यसले बस्नु दिँदैन, त्यहाँको ट्राफिकको मलमित्तो र छ नि त्यहाँ ट्याक्सी चालकको सिन्डिकेटको दादागिरी होइन। तर भनेपछि तपाईँहरूको त्यो एयरपोर्टमा रहेका ट्याक्सीहरू तपाईँहरूको संस्थामा आबद्ध छैन? हाम्रैमा छन्, हाम्रैमा छन्, सिन्डिकेट हुनु भएन भनेको, त्यहाँ सिन्डिकेट छ नि, ट्राफिक महाशाखाले लगाइएको जस्तो मैले देखेको छ, किनभने ट्राफिक शाखाको त्यत्रो छ नि त्यहाँ छ, त्यो अगाडि पछाडि घुमिएको छ। सुन्नुहोस्, बाहिरबाट आउनेलाई चाहिँ छड्के चेकिङमा हाउमचमा लाउँछन् होइन, त्यहाँ भित्रीबाट आएको चाहिँ इसारामा छ नि सट्टै छ नि चेकिङ हुँदैन, सोही सोही जान्छन्। हेर्नुहोस्, यहाँ त सबैलाई खुल्ला थाहा छ, त्यहाँका इन्चार्ज हुनुहुन्छ, त्यहाँका इन्चार्जको छ नि जिम्मेवारीमा छ नि, त्यहाँका कति जवानहरू खटाइएको छ, यसले यो गरेछ, त्यसले त्यो गरेछ, यहाँ सिन्डिकेट भएको छ, यहाँ यस्तो दादागिरी गरेछ भने उहाँले त सवारी साधनलाई छ नि मध्यनजर गर्छ नि, 72,000 छ नि निकाय छ नेपाल प्रहरी, त्यहाँ गर्छ नि उहाँले बुझाउने हो नि त, सिन्डिकेट त त्यहाँ लाउनु भएन नि, हामी सिन्डिकेट विरोधी होइनौँ, सिन्डिकेट हुनु भएन भनेछौँ हामीले ठाउँ ठाउँमा भनेछौँ। जस्तो पाटन हस्पिटलमा छ एक अधिकार, त्यहाँ जस्तो एयरपोर्टमा छ, जस्तो यो ठमेलमा छ नि रातो छिर्नु पाउँछ, अरू छिर्नु पाउँछ होइन, मान्छे बोकेर गएको ट्याक्सी छिर्नु पाउँछ, तर खालि ट्याक्सी छिर्नु दिँदैन, त्यो सिन्डिकेट होइन, त्यो सेटिङ होइन, त्यहाँ छ नि केही छ नि रहस्य छैन, यो मिडिया भाइहरूले चाहिँ पर्दाफाश गर्नुपर्छ। हामी एक पक्ष हुने, एयरपोर्टको ट्याक्सी पनि हाम्रै हो, डोमेस्टिकको ट्याक्सी पनि हाम्रै हो, बस पारेको ट्याक्सी पनि हाम्रै हो, तपाईँको ललितपुरको पनि हाम्रै हो, भक्तपुरको पनि हाम्रै, सबै हाम्रै हो, तर हाम्रोमा विकृति भएको हामी सुधार्छौँ भनेर 61 स्थानमा कार्यक्रम गरेर अखिल नेपाल यातायात मजदुर सङ्घ र उपत्यका ट्याक्सी र ट्रेड युनियनका पदाधिकारी सम्पूर्ण लगाएर छ नि हामीले सिन्डिकेट हटाउनुपर्छ, टुटोल पठाउ छ नि कम्पनीको छन्, उहाँहरूको कम्पनीको क्राइटेरिया विधान र छन् नियमावलीले बोलेको छ, त्यो नियमावलीभित्र रहेर नेपाल सरकारले छ नि कुन कम्पनीलाई के दिने र कुनलाई के दिने भनेर छ नि त्यो सहज गरियो भने हाम्रो दुविधै छैन, हामी छ नि एप्स र छ नि प्रविधिको विरोध होइन। प्रविधि चाहिँ सूचना तथा यातायात मन्त्रालय, सामाजिक सुरक्षा तथा यातायात मन्त्रालयले प्रविधि र एप्सलाई छ नि एउटा सिस्टममा ल्याउनुपर्छ, त्यो सिस्टममा आइयो भने हामी नेपाल सरकारको एन र छ नि यातायात एनको दफाभन्दा बाहिर गएर हामी काम गर्दैनौँ। र हामीले भनेका छौँ क्रेट एरियामा रातोले के गर्ने, कालोले के गर्ने, सेतोले के गर्ने, पहेँलोले के गर्ने, निलोले के गर्ने भन्ने जुन क्रेट जुन वर्गीकरण गरिएको छ त्यो वर्गीकरणको आधारमा सबै रहनुपर्छ भन्ने चाहिँ हाम्रो समाज र अखिल नेपाल यातायात मजदुर सङ्घ, नेपाल राष्ट्रिय यातायात महासङ्घ र नेपाल मिटर प्रालिक छन् हाम्रो अर्जुन गौतम दाई, उहाँले पनि हिजो इन्टरभ्यू दिनुभएको छ, उहाँहरूको पनि सबैको माग हाम्रो एउटै माग हो, किनभने वर्गीकरण र छ नि प्लेटको जुन रेसियो दिएछ राता सेता काला पहेँला निला हरियो, यी सबैको प्रविधिभित्र रहेर छ नि काम गरौँ, सबैले सम्मान पानौँ, सबैको सम्मान भाउन् भनेर छ नि हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय बसन्त कुमार नेङमाङ र मन्त्रालयकै हकका एउटा निकाय छन् यातायात विभाग का महानिर्देशक गोमन बहादुर हमाल कहाँ हामीले छ नि 23 गते 800-900 ट्याक्सी लेखेर
सत्ताइस गते छ नि तपाईको 2025 ट्याक्सीले घेरे र 28 गते वार्ता भयो त्यही वार्तामा छ नि व्यक्तिगत मौखिकमा छ नि कानून भन्दा कोही पनि ठुलो छैन भनेर जुन बसन्त निगमङ ज्यूले भन्नुभएको छ त्यसैको सेरोफेरोमा रहेर मन्त्री ज्यूले राम्रो आश्वासन दिनु भएको छ यही आश्वासनमा छ नि अब हामी आशावादी छौँ ढुक्क छौँ भनेर हामी अगाडि बढिराखेका छौँ यदि यो भइएन भने नेपालको 14 अञ्चल 77 जिल्ला सातै प्रदेशमा छ नि कालोपेटका गाडीहरू सबै हामी नेपाल सरकारलाई जिम्मा लाउनेछौँ होइन भने छ नि क्राइटेरियाहरू छ नि सिस्टममा राख्नु पर्छ होइन यदि राखिन्न भने हाम्रो मिटर जिम्मा लिएर छ नि हामी पनि खुल्ला प्रतिस्पर्धामा छ नि हामीले पनि 20 रुपियाँ दिने ठाउँमा हामी पनि 20 रुपियाँ बोकेर जान्छौँ 100 दिनेमा 100 बोकेर जान्छौँ 1000 दिनेमा 1000 दिने जान्छौँ मान्छेको छ नि मानसिकता र नेपालीको मै खाउँ मै लाउँ मै ठुलो भन्ने छ नि प्रविधिले छ नेपाल बिग्रिएको हो हामी ट्याक्सी व्यवसायी र छ नि ट्याक्सी चालक र मजदुरलाई छ नि हामी सुधारमुखी गर्छौँ सुधार छौँ तर यी पूर्वाधार नेपाल सरकारले दिनुपर्छ यही भनिरहँदाखेरि कि रहर होइन यो सानो पूर्व छ भने व्यक्तिको रहर होइन यसमा कराएको हेर्नु होला बिस्तारै कराउँछन् होइन अहिले एक्लै भएर छ नि कराइएको थियो भने अहिले छ नि 1000 कराइराखेको छ भोलि 50,000 कराउँछ भोलि गएर तपाईँको 90 लाख कराउँछन् 90 लाख कराउँछौँ यहाँ सोरस सिटौलालाई छ नि रहर होइन यातायातलाई छ नि यसो गर्नु भन्ने अर्जुन गौतमलाई छ नि रहर होइन रामचन्द्र शर्मालाई रहर होइन दीपक केसीलाई रहर होइन पूर्णलाल मोक्तानलाई रहर होइन नवीना खड्कालाई रहर होइन टोप बहादुर खत्रीलाई रहर होइन सानो पूर्व छानेलाई रहर होइन हामी सुधारमुखी चाहन्छौँ सुधार हुनु पर्यो यदि गलत छ भने गलतलाई लगेर छ नि कठेरामा हाल्नु पर्यो भन्ने हाम्रो माग र मान्यताका साथ र यातायात ऐनको दफामा वर्गीकरण गरिएको हिसाबले ती क्याटेगोरीमा सबै रहनु पर्यो होइन भने एउटै क्याटेगोरी बनाएर छ नि हामी पनि प्रतिस्पर्धामै जान्छौँ भन्ने हाम्रो मान्यता हो जस्तै अहिले उपत्यकाभित्र करिब 14,000 ट्याक्सी छन् के अरे 14,000 आश्वासन छन् के अरे होइन 14,000 होइन 12,385 ट्याक्सी छन् 22,000 चालक छन् हाम्रा भन्नु यो 12,300 यो ट्याक्सी चाहिँ तपाईँको सम्पूर्ण तपाईँको संस्थाको निगरानीमै रहन्छ होइन संस्थामा हुने बित्तिकै छ नि प्रधानमन्त्रीले छ नि माइकिङ लगाउला चारतिर यातायात विभागले छ नि ध्यानकर्षण यातायात मन्त्रालयले चाहिँ ध्यानकर्षण गर्ला अहिले चाहिँ हाम्रोमा 5,000 छन् अब क्रमिक सदस्य बन्दै गएको छन् क्रमिक एक ठाउँ हुँदैछन् मैले अघि नै भने होर्डिङ बोर्ड बनाउनु भइएन ट्याक्सीलाई होर्डिङ बोर्ड बनाइयो भने अब होर्डिङ बोर्डको पनि प्रतिस्पर्धामा जाँदैछौँ अब ट्याक्सी एकता भएर हामीले छ नि संस्थाको नीति नियम र विधान र छ नि नियमावलीभन्दा बाहिर गएर उ गरिन्छ भने अब त्यस्ता चालक र त्यस्ता गाडी र त्यस्ता व्यवसायले पनि हामी कारवाही गर्छौँ जस्तै 12,000 ट्याक्सीले सबैले राम्रै काम गरेको छ भनेर यहाँले स्वीकार्नुहुन्छ ए सर अब कसरी छ नि तपाईँले छ नि घरिघरि छ नि सोझो सोझो प्रश्न गर्नुहुन्छ घरि बाङ्गो बाङ्गो एउटा आलुको बोरामा सबै राम्रो छन् त आलुमा दुईवटा तिनवटा त कुहेका हुन्छन् तपाईँले अब देखिराख्नु भन्छ नि मैले यही जान खोजेको यहाँसँग होइन जस्तै कोही नराम्रो गर्ने होला बेइमानी गर्ने पनि होला पहिला गुनासो त तपाईँहरूमा आउनु पर्यो तपाईँहरू किनभने छात्र सङ्गठन तपाईँहरू ट्याक्सी उपत्यका ट्याक्सी व्यवसाय सङ्घ ट्याक्सी चालकको छात्र सङ्गठन उपत्यका ट्याक्सी व्यवसाय सङ्घ उपत्यकाभित्रको कुरा गर्दाखेरि अनि पहिलो गुनासो त तपाईँहरू आउनु पर्यो उता सरकारमा जाँदा पनि तपाईँहरूको संस्थामा उजुरी हाल्नुहोस् संस्थाले अब जे भन्छ संस्थाले यता पठाइने आउनुहोस् भन्ला होइन त्यो चाहेको हामीले जस्तो अब छ नि सबै ट्याक्सी सबै राम्रो होला भनेर तपाईँले छ नि अहिले छ नि ल ट्याक्सीको फ्याकल्टी बसको फ्याकल्टी निजी र छ नि उपभोक्तातिर नजाउँ हामी जाउँ कहाँ भने नेपाल सरकारको वर्दीधारी महानगरीय प्रहरी प्रधान कार्यालय भनेर जुन नक्सालमा राखिएको छ त्यहाँ हेर्नु होला 72,000 फोर्स छ 72,000 छ नि हेर्नुहोस् त अस्ति सुर्खेतमा कस्तो घटना भयो अस्ति छ नि यहाँ केरुङमा कस्तो घटना भयो भर्खरै छ नि देवी गेवाली भन्ने भैँसी पार्टीमा देवी गेवाली इन्स्पेक्टर हरकत हेर्नु भयो नि ल हेर्नु त एउटा निकाय र छ नि सिस्टममा हुनेको त त्यस्तो विकृति छ सानो पूर्व छानेलाई झापट लगाइन्छ भने अब छ नि ट्याक्सीको यत्रो कसैले मलाई लाहाछाप र कसैको तपाईँको छाप चल्ने भनेर दिइएको छैन भने त्यो नेपाल सरकारले दिउन्न अनि हामी भागेदारी हो क्या अखिल नेपाल यातायात मजदुर सङ्घ भागेदारी नेपाल राष्ट्रिय यातायात महासङ्घ भागेदारी ट्रेड युनियनका पदाधिकारी भागेदारी र उपत्यका ट्याक्सी व्यवसायका पदाधिकारी भागेदारी हुन्छन् क्या अनि त्यो भएर चाहिँ सबै गर्नुभन्दा त सबै सूचनाका चाहिँ पत्रकारहरू सबै एकै ठाउँमा छन्
छैनन् नि जस्तो अघि भाइले उच्च अदालतको कुरा गरियो उच्च अदालतले हामीले यो पनि त्यहाँ कुरा गर्यौँ जब निषिद्ध यज्ञ किन भइएन भनेर हामीले गर्दाखेरि त्यहाँ हाम्रा वकिलले चाहिँ बहस पनि गरेका छन् श्रीमान यो बहसमा कालो कोटको अथोरिटी मैले पाछु भने सेतो कोट लाएर छ नि यहाँ छ नि मैले बस गर्दा त नमिल्छ भनिएको छ नि त अनि ट्याक्सीलाई चाहिँ नजिक मिटर हिँडेन यो हिँडेन सरकारको हेर्नु त त्यहाँ ल एउटा अधिवक्ताले चाहिँ न्यायाधीश कहाँ जाँदाखेरि सेतो कोट लाएर छ नि बस गर्न पाउँछ पाउँदैन नि त त्यस्तै अथोरिटी त छ नि ट्याक्सी व्यवसायलाई दिनु पऱ्यो अखिल नेपाल यातायात मजदुर सङ्घलाई दिनु पऱ्यो नेपाल राष्ट्रिय यातायात महासङ्घलाई दिनु पऱ्यो तर यी पूर्वाधार नदिने अनि छ नि एउटा छ नि मिटरको बाहनामा छ नि बरखिलाफ गरेर 69 सालको भाडा नदिएर अनि ट्याक्सी मिटरमै नै ठग अहिले डिजी साहबकै कुरा गरौँ महानिर्देशकले अहिले छ नि नेपाल सरकारको एन र छ नि विधानमा संशोधन भएर छ नि उहाँलाई चाहिँ नि महानिर्देशकलाई यति तलब भनेर छ नि नियुक्ति दिएको छ उसले छ नि 69 सालको छ नि नियुक्तिको तलब खान्छ उसले त 2076 सालको खान्छ हो कि न भन्नुहोस् त अब जस्तै अघि निलम म्यामको न्यायाधीशको कुरा गर्नुभयो निलम म्यामले छ नि 2076को छ नि तलब खाइराख्नु भएको छ न्यायाधीशको र छ नि सरकारी वकिलको छ आफ्नो आफ्नो रेसियो क्राइटेरियामा छ तर 69 सालको खा छैन क्या भनेदेखि सबैलाई थाहा छ ट्याक्सीमा के भएको छ ती पठाउ टुटल कहाँबाट आएको छ कसरी सञ्चालन गरिएको छ उनीहरूको हेर्ने हो भने एउटाले चाहिँ कम्प्युटर बनाएर डेलिभरी गर्ने भनेको छ उसको विधानमा एउटाले छ नि केही प्रोडक्टहरू उत्पादन गरेर छ नि डेलिभरी गर्ने भनेको छ तर यहाँ आएर छ नि ट्याक्सीमा आएर छ नि बक्कै त पैसा लेनदेन गरेर छ नि तपाईँको चाहिँ होर्डिङ बोर्ड बनाएर छ नि पैसा लुट गरिराखेको छ 1.5 करोड लुटिएको छ तपाईँले हिसाब गर्नु होला म हिसाब पनि दिन्छु मासिक 1.5 करोड मासिक दिनको 1.5 करोड भएको छ उनीहरूको कमाइ दिनको हिसाब गर्नुहोस् टोटलमा छ नि तपाईँको 31-32 हजार छ नि दुई पाङ्रेले बोक्छन् पठाउमा तपाईँको छ नि 35-40 हजारले बोक्छन् र 1700 ट्याक्सीले पनि भनेको छ हिसाब गर्नुहोस् त 20% उहाँहरूको एउटा ट्याक्सीले 6 हजार कमाउँछ एउटा बाइकले चाहिँ 4 हजार कमाउँछ हिसाब गर्नुहोस् 80 हजार बाइकले छ नि दिनमा 20% बुझाएको र 1700 छ नि 6 हजारले कमाएको त्यो हिसाब बुझाउनुहोस् त अनि ठग्ने लुट्ने उनीहरू नेपाल सरकार छ नि एउटा चाहिँ कर र छन् केही मापदण्ड नरहेर अनि ट्याक्सी ड्राइभर चाहिँ मिटरमा गएन भने ठग भनेर छ नि बाटोमा मिटरमा गएन भने मिटर झुन्ड्याउनु उनीहरूको बाइकमा मिटर झुन्ड्याउन् उसले पनि छ नि मैले हिजो भनेको छु अब फेरि अर्को कुरो जब दुई पाङ्रे चार पाङ्रे कुरा आउँदाखेरि तपाईँले देख्नु भएको छ मेरो छ नि बाँचेको बाउ चढ्ने छ नि यामा बाइक जहाँ कि 15,000-10,000 आउने ट्याक्सीको मूल्य हेर्नु उहाँ 30 लाख उसको चाहिँ 15 हजार अनि उसको तेलको माइलेज हेर्नुहोस् उसको माइलेज तपाईँको छ नि 50-60 15 हजारको साधनको र यो चार पाङ्रे गाडीको छ नि 12-14 हामीलाई नेपाल सरकारले 39 रुपियाँ दिएछ उसले एप्सकै माध्यममा गए पनि उसलाई छ नि फ्ल्याट डाउन 2 रुपियाँ पर किलो 5 रुपियाँ हुनुपर्छ उसलाई ल हेर्नुहोस् त हामीले चाहिँ 33 लाख र 30 लाख लाउनु पर्ने सफा सुग्घर राख्नुपर्ने उसले चाहिँ छ नि धुँ धुवा फालेको छ नि प्याट्याटा उकालो नचढेको छ नि बाइकमा छ नि 15,000-20,000कोले छ नि अनि राइड सेयरिङ भनेर छ नि लुट गरेर छ नि हामीले ठक्क बिल्ला लाउने भनेदेखि उहाँहरूको र हाम्रो कम्प्रेजमा सरकारले एउटा नीति बनाएर 10,000को क्याटेगोरी हुन्छ कि 20,000को क्याटेगोरी हुन्छ कि भन्ने रेसियोहरू एउटा मापदण्डमा राख्यो भने ट्याक्सी चालक किन कराउँछन् ट्याक्सीका छ नि नेतृत्व गर्नेहरू किन कराएर हिँड्छन् कसैले कसैलाई अम्ल ठाडो हुँदैन अनि लुट र बर्म लुट छ नि गर्न सरकारले दिने होइन ब्रिफकेस र छ नि यता छ नि बोक्ने छ नि सरकारले गर्ने अनि छ नि ट्याक्सी सुध्रेन भनेर छ नि सबै हाम्रो टाउकोमा थुपार्न अलिकति लाजो मर्दो हुन्छ कि भन्ने जस्तो लाग्यो हुन्छ हुन्छ अध्यक्षज्यू कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद यहाँसँग धेरै छलफल गरियो होइन फेरि पनि समयको लागि यहाँलाई धेरै धन्यवाद